यो चाहिँ इलेक्ट्रोस्टैटिक्स को लेक्चर नम्बर 3 भयो ल यो चाहिँ इलेक्ट्रोस्टैटिक्स को लेक्चर नम्बर 3 भयो कि लेक्चर नम्बर रिकॉर्डेड फर्म मा त 2 होला यो इन रिकॉर्डेड फर्म लेक्चर नम्बर 2 भयो ल हिजो मैले एउटा क्वेशन गर्न दिएको थिए त्यही क्वेशन प्र्याक्टिस गरौँ पहिला एउटा स्क्वायर दिएको छ Am I audible to everyone? एउटा स्क्वायर दिएको छ जसको साइड चाहिँ ए छ र यो स्क्वायरको भर्टेक्समा चार्जेसहरू दिएको छ चार्जेसहरू दिएको छ र यो भर्टेक्सको नाम ए यसको नाम बी यसको नाम सी यसको नाम डी अनि क्वेशनले सोधिरहेछ फाइन्ड एफ नेट F net भनेको net force on charge at C. C position मा जुन चार्ज छ त्यसमा चाहिँ F net निकाल्नु पर्यो net force निकाल्नु पर्यो. So कसरी गर्ने? So C position मा जुन चार्ज छ minus Q यसमा चाहिँ forces हरू निकाल्नु पर्यो B position मा भएको चार्ज को कारणले A position मा भएको चार्ज को कारणले and D position मा भएको चार्ज को कारणले. अब बी पोजिशन मा कुन चार्ज छ प्लस चार्ज छ प्लस ले यो माइनस क्यू लाई आफूतिर तान्छ सो फोर्स को डिरेक्सन यसरी हुने भयो यसको नाम मैले दिए सपोज एफ वन त्यही अनुसार यो डी पोजिशन मा जुन चार्ज छ यसले पनि यसलाई आफूतिर तान्छ यसको नाम मैले दिए एफ टू र ए पोजिशन मा जुन चार्ज छ यसले पनि तान्छ तर एलोङ द लाइन ज्वाइनिङ देयर सेन्टर्स र यो फोर्स को मैले नाम दिए F3 तीनटा फोर्स यहाँ एक्ट भइराछ F1 चाहिँ B पोजिसन मा भएको चार्ज को कारणले F2 D पोजिसन मा भएको प्लस Q चार्ज को कारणले एन्ड F3 चाहिँ A पोजिसन मा भएको चार्ज को कारणले फोर्स भयो र यहाँ हामी हेर्न सक्छौ F1 को फर्मुला कति भयो K टाइम्स Q इन्टु Q बाइ R square. K Q square. R भनेको डिस्टेन्स र डिस्टेन्स कति छ square को साइड that is A square. यो चाहिँ F1 भयो. F2 निकालौ. F2 पनि यति नै हुन्छ. हैन? चार्ज चाहिँ सेम छ. प्लस माइनस ले झुकिने हैन. त्यो प्लस र माइनस को कारणले हामीले फोर्स को डिरेक्सन अलरेडी यहाँ दिइसक्या छौ. यो फोर्स को डिरेक्सन चाहिँ हामी चार्ज को साइन हेरेर चाहिँ पत्ता लगाउँछौ. सो एफ टू फोर्स को म्याग्निट्युड कति भयो के टाइम्स क्यू वन क्यू टू अपन ए स्क्वायर यहाँ हामी के हेर्न सक्छौँ एफ वन इज इक्वल्स टू एफ टू यो दुइटै फोर्स इक्वल छ विच इज इक्वल्स टू एफ एउटा मैले भ्याल्यु राखेँ दुइटै फोर्स इक्वल छ त्यसैले मैले एफ लिएँ अब यो सी पोजिसनमा जुन चार्ज छ माइनस क्यू यसमा चाहिँ तिनवटा फोर्स एक्ट भइरहेछ यो चार्ज जुन छ हाम्रो माइनस क्यू यसमा तिनवटा फोर्स एक्ट भइरहेछ एउटा फोर्स हेर्नु है सबैजना भेक्टर हो अरू केही पनि होइन यो फोर्स एफ टू भयो माथितिर एक्ट भइरहेछ एफ वन र यो भयो हाम्रो एफ थ्री एफ थ्री फोर्सको नि म्याग्निट्युड निकालिया एफ थ्री फोर्सको म्याग्निट्युड कति हुन्छ F3 इक्वल्स टू अब यो डिस्टेन्स मलाई चाहियो एसी डिस्टेन्स मलाई चाहियो सो कुनै पनि ट्राइङ्गल युज गर्दा भयो सो एसी इक्वल्स टू अन्डर रुट अफ ए स्क्वायर प्लस ए स्क्वायर लेख्न सकिन्छ मन्जिलजी यो अन्डर रुट अफ ए स्क्वायर प्लस ए स्क्वायर किनकि यो एउटा के हो त राइट एङ्गल ट्राइङ्गल पाइथागोरस थ्योरम लाउन पाइन्छ होइन मोहम्मद वाजिदजी सुन्दै हुनुहुन्छ मलाई वाहिद जी हेलो ल ठीक छ सो एसी डिस्टेन्स चाहिँ कति भयो त यो भयो रुट टू ए स्क्वायर यो भनेको रुट टू टाइम्स ए भयो सो दिस इज द डिस्टेन्स यो केसमा सो एफ थ्री फोर्स निकाल्दाखेरि हामी लेख्न सक्छौँ के टाइम्स क्यू इन्टु क्यू अपन डिस्टेन्स चाहिँ कति भयो त रुट टू टाइम्स ए को होल स्क्वायर यसलाई सल्भ गर्नुहोस् यो कति हुन्छ K
क्यू स्क्वायर अपन रूट टू को स्क्वायर बने को टू ए स्क्वायर होने को ओके है ना। एफ थ्री फोर्स को मैग्निट्यूड ये र एफ वन र एफ टू को मैग्निट्यूड। अब एफ वन र एफ टू को रिजल्टेंट निकाल्नु अब हेर्नुस है तीनटा फोर्स छ यहाँ। अब मैले यहाँ सेपरेट गरे अझै सिम्पली सिम्पल वे में बुझाउनको लागि अब यहाँ फोर्सेसहरु सेपरेट गरेर म ड्र गर्दैछु। सो मानौं यो फोर्स भयो एफ वन र एफ टू को दुईटे को भेल्यू सेम छ सो एफ एफ मैले लिए। अब कसरी निकाल्ने त्यसको रिजल्टेंट रिजल्टेंट कसरी निकाल्ने प्यारलेलोग्राम लॉ अनुसार। सो पहिला प्यारलेलोग्राम बनाउनु पर्यो। सो यो चाहिँ भयो एफ नेट यो चाहिँ भयो मानौं एफ आर मानौं यो रिजल्टेंट फोर्स भयो एफ आर भनेको रिजल्टेंट र रिजल्टेंट को म्याग्निट्यूड हामी कसरी निकाल्न सक्छौं यो एंगल कति छ हाम्रो 90 डिग्री छ। सो एफ आर निकालौं हामी एफ आर भनेको एफ स्क्वायर 2 टाइम्स एफ एफ कस 90 र कस 90 भनेको कति हुन्छ कस 90 हुन्छ 0 2 एफ स्क्वायर प्लस 0 कस 90 0 भएको कारणले गर्दाखेरि यो होल टर्म 0 हुनु। सो नेट रिजल्टेंट कति आयो त रूट 2 एफ आयो नेट रिजल्टेंट आयो रूट 2 एफ र एफ थ्री लाई म के लेख्न सक्छु यो एफ थ्री लाई म के लेख्न सक्छु एफ टाइम्स 2 लेख्न सक्छु कि सक्दिन एफ थ्री लाई कोही एकजनाले भन्नु मलाई एफ थ्री लाई एफ टाइम्स 2 लेख्न सकिन्छ मिल्छ ल र एफ थ्री को डिरेक्सन यो एंगल अब दुईटै फोर्स एफ र एफ भइसकेपछि यो एंगल कति हुने भयो त 45 डिग्री हुने भयो। यसको मतलब यो एफआर रिजल्टेन्ट जुन छ ठ्याक्कै बिचबाट बाइसेक्ट गरेर जान्छ र एफ थ्री पनि त्यही डिरेक्सनमा दिएको छ हाम्रो। सो एफआरकै डिरेक्सनमा हाम्रो यो एफ थ्री फोर्स पनि लागिरहेछ यही डिरेक्सनमा। सो दुईटा फोर्स सेम डिरेक्सनमा छ अब नेट रिजल्टेन्ट एफ नेट अब एफ नेट हामी निकाल्दैछौँ। अब दुईटा फोर्स सेम डिरेक्सनमा छ भने के गर्नु पर्यो जोर दिनु पर्यो एफआर प्लस एफ थ्री दुईटैलाई जोड दिनु पर्यो। एफआर कति छ रुट टू टाइम्स एफ छ एन्ड एफ थ्री कति छ एफ थ्री छ एफ बाई टू एफ बाई टू एफ कमन लिनुहोस् कति भयो रुट टू प्लस वन यो एफ नेटको एक्सप्रेसन्स म निकालिरहन्छु रुट टू र एफको ठाउँमा के लेख्न सकिन्छ के क्यू स्क्वायर अपन ए स्क्वायर टाइम्स रुट टू प्लस वन आन्सर। बुझ्नु भयो यो क्वेशन यो क्वेशन नबुझेको कोही छ भने भन्छ क्वेशन बुझ्यो मोहम्मद वाहिद जी तपाईँ अहिले बोल्दै हुनुहुन्छ अघिदेखि म हजुरलाई बोलाइरहेको एकचोटि बुझौँ यो क्वेसन सी पोजिसनमा जुन चार्ज छ माइनस क्यू यसमा भन्दैछ नेट फोर्स निकाल्न। सो सबै चार्जेसहरूको कारण पोजिसन ए पोजिसन बी र पोजिसन डीमा जुन चार्जेसहरू छ प्लस क्यू यिनीहरूको कारणले पोजिसन सीमा जुन चार्ज छ माइनस क्यू त्यसमा चाहिँ नेट फोर्स निकाल्नु पर्यो। सो मैले बी पोजिसनमा जुन चार्ज छ प्लस क्यू त्यसको कारणले फोर्स हुन्छ एफ वन मैले एज्युम गरेँ ठिक छ र ए पोजिसनमा जुन चार्ज छ प्लस क्यू त्यसको कारणले फोर्स हुन्छ एफ थ्री मैले त्यो एज्युम गरेँ र डी पोजिसनमा जुन चार्ज छ प्लस क्यू त्यसको कारणले फोर्स हुन्छ एफ टू र फोर्सको डिरेक्सन चाहिँ मैले कसरी थाहा पाएँ त फोर्स एफ वन माथितिर भयो मैले कसरी थाहा पाएँ फोर्स एफ वन माथितिर भयो मैले कसरी थाहा पाएँ किनकि प्लस क्यू चार्ज जुन छ प्लस क्यू चार्ज स्क्रिन रोक्या छ ल अब चाहिँ ठिक हुन्छ कि ओके ओके ल अब यही क्वेसनमा अब सी पोजिसनमा जुन चार्ज छ माइनस क्यू त्यसमा चाहिँ हामी नेट फोर्स निकालिरहेछौँ त्यसो सबै पोजिसन्सको चार्जेसहरूको कारणले फोर्स निकाल्नु पर्यो अरू केही कुरा छैन त्यति त्यो कुरो
सो मैले फोर्सेसहरूको नाम यहाँ लेख्या छ। अब बी पोजिसनमा प्लस क्यू छ भने प्लसले माइनसलाई आफूतिर तान्छ, सो एफ वनको डिरेक्सन चाहिँ माथि भयो। र डी पोजिसनमा पनि प्लस क्यू छ, यसले पनि माइनस क्यूलाई आफूतिर तान्छ, त्यो यतापट्टि भयो। र ए पोजिसनमा जुन एफ प्लस क्यू छ, यसले पनि चाहिँ डायगनली चाहिँ तान्छ। सो यो डिरेक्सन, फोर्सको डिरेक्सन यदि कोर्न आयो भने त्यसलाई हामी भेक्टर लगाएर, कलम्स लाउ लगाएर हामी फोर्सको म्याग्निट्युड निकाल्न सक्छौँ, र भेक्टरको नलेज लाएर चाहिँ हामी सबै फोर्सेसहरूलाई इन्डिभिजुअली भेक्टोरिकली सबैलाई मिलाएर जोड्नुपर्छ। सो एफ वनको म्याग्निट्युड चाहिँ कति भयो त, के टाइम्स क्यु वान इन्टु क्यु टू अपन आर स्क्वायर, र क्यु वान र क्यु टूको भेल्यु क्यु क्यू दिएको भएर के टाइम्स क्यु स्क्वायर अपन, र आर स्क्वायर भनेको साइड अफ द स्क्वायर ए दिएको छ, सो क्यु के क्यु स्क्वायर अपन ए स्क्वायर हुने भयो। त्यही अनुसार एफ टू मैले निकालेँ र एफ वान र एफ टूको भेल्यु सेम छ, मैले एफ माने र डायगनल एसीको मैले भेल्यु निकालेँ पाइथागोरस थ्योरम लाएर। सो ए स्क्वायर प्लस एसी भनेको के हुन्छ त, हाइपोटोनियस भनेको स्क्वायर अफ पर्पेन्डिकुलर, पर्पेन्डिकुलरको स्क्वायर प्लस बेसको स्क्वायर, सो रुट टू टाइम्स ए आयो। त्यही अनुसार एफ थ्री फोर्स मैले निकालेँ, एफ थ्री फोर्स कति आयो त, एफ बाई टू आयो यसको म्याग्निट्युड, एफ बाई टू आयो। अब तिनटै फोर्सेसहरूलाई जोडेँ, पहिला चाहिँ म एफ वान र एफ टूको रिजल्टेन्ट निकालेँ, एफ वान र एफ टूको रिजल्टेन्ट मैले एफआर निकालेँ। एफआर मैले कसरी निकालेँ, भ्याक्टरको फर्मुला लगाएर, दुईवटा भ्याक्टर, भ्याक्टरको क्लासमा मैले पढाएको छु कुराहरू, दुईवटा भ्याक्टर ए एन्ड बी यदि थिटा एङ्गलमा एक्ट भइरहेछ भने यिनीहरूको रिजल्टेन्टको म्याग्निट्युड कति हुन्छ त, रिजल्टेन्टको म्याग्निट्युड हुन्छ ए स्क्वायर प्लस बी स्क्वायर टु एबी कस थिटा, हो कि होइन वाइजी, थाहा होला यो फर्मुला है। यस, यही फर्मुला लगाएर चाहिँ मैले यहाँ रिजल्टेन्टको म्याग्निट्युड निकाल टाइम्स एफ, अब नेट फोर्स निकाल्दैछु। यो रिजल्टेन्ट, यो रिजल्टेन्ट फोर्स र एफ थ्री चाहिँ सेम डिरेक्सनमा एक्ट भइरहेछ, सेम डिरेक्सनमा एक्ट भइरहेछ भने दुइटैको डिरेक्सन हामीसँग छ र म्याग्निट्युड चाहियो भने दुइटैलाई सिम्पली हामी एड गर्छौँ। भ्याक्टरकै कुरो हो, यदि दुईवटा भ्याक्टर यहाँ हेर्नु न, मानौँ यो भ्याक्टरकै कुरो, यो नयाँ कुरो केही पनि होइन। ल, अब दुइटै फोर्स सेम डिरेक्सनमा एक्ट भइसकेपछि हामीले त्यसलाई एड गरेर सिम्पली जोड्यौँ र यो भयो एफ टाइम्स रुट टू प्लस वान, र एफको भेल्यु हामीले माथि निकालेको थियौँ के क्यु स्क्वायर अपन ए स्क्वायर, यति टाइम्स भयो आन्सर। सिम्पल क्वेसन थियो, त्यस्तो गाह्रो केही पनि थिएन, सजिलो क्वेसन थियो। अब यस्तै खालको अर्को क्वेसन पनि प्र्याक्टिस गरौँ, यस्तै खालको अरू क्वेसन पनि प्र्याक्टिस गरौँ। मानौँ एउटा स्क्वायर दिएको छ, फेरि स्क्वायर नै दियो, स्क्वायर ट्राइङ्गल दिएर सोधिरह हुन्छ यस्तो खालको क्वेसन, र यसको भर्टिसेसमा क्यु चार्ज नै दियो, प्लस क्यु चार्ज दियो, सिमिलर चार्ज डिस्ट्रिब्युट गरेछ र भन्दैछ यसको ठ्याक्कै सेन्टरमा, यो डायगनल सेन्टरमा छ है, यो दुईटाको डायगनल यसरी हुनेको, र यसको ठ्याक्कै सेन्टरमा एउटा चार्ज, मानौँ कुनै चार्ज प्लस क्यू राखिदिएको छ र भन्दैछ एफ नेट निकाल अन द चार्ज प्लस क्यू, फाइन्ड एफ नेट, नेट फोर्स अन चार्ज, अन चार्ज प्लस क्यू, यो प्लस क्यू चार्जमा नेट फोर्स निकाल, र नेमिङ गर्न सक्छौ एबी सिडी, र यो पनि स्क्वायर हो, साइडको लेन्थ छ ए। अब यस्तो क्वेसन छ भने यदि सिमेट्रिक डायग्राम दिएको छ, यो सिमेट्रिक भनेको स्क्वायर एउटा सिमेट्रिक फिगर हो, यदि सिमेट्रिक दिएको छ र ठ्याक्कै त्यसको सेन्टरमा सोधिरहेछ भने, यदि चार्जको डिस्ट्रिब्युसन पनि सिमेट्रिक छ, सिमिलर खालको चार्ज यदि डिस्ट्रिब्युट भएको छ भने, सिमिलर खालको चार्ज यहाँ हेर, प्लस क्यू प्लस क्यू प्लस क्यू प्लस क्यू, योभन्दा माथिको केसमा चार्ज सिमिलर थिएन, एउटा चाहिँ माइनस क्यू थियो, अरू सबै प्लस क्यू प्लस क्यू प्लस क्यू थियो, तर एउटा चाहिँ माइनस क्यू थियो। तर यो सेकेन्ड नम्बरको क्वेसनमा चार्जको डिस्ट्रिब्युसन पनि सिमिलर छ र फिगर पनि चाहिँ के छ त, सिमेट्रिक फिगर छ भने होइन, र चार्जको डिस्ट्रिब्युसन पनि सिमिलर छ भने, यस्तो केसमा नेट फोर्स हुन्छ जिरो, यस्तो केसमा एफ नेट हुन्छ जिरो, सेन्टर्डमा कुनै चार्ज राखेर यदि नेट फोर्स निकाल भन्दैछ भने हुन्छ जिरो। कसरी भयो जिरो त्यो चेक गरिहालौँ। अब हामी यो प्लस क्यू चार्जमा फोर्स निकाल्दैछौँ, सो यो प्लस क्यूले यसलाई के गर्छ त, यतापट्टि रिपेल गर्छ, मानौँ मैले यसलाई एफ वान माने,
र डी पोजिसनमा जुन छ प्लस क्यू यसले पनि यसलाई के गर्छ त यतातिर रिपेल गर्छ। मानौँ यसलाई मैले एफ टू माने। ए पोजिसनमा जुन छ यसले पनि यसलाई रिपेल गर्छ अबे, यसलाई मैले एफ थ्री माने। र सी पोजिसनमा जुन छ त्यसले पनि प्लस क्यूलाई अबे रिपेल गर्छ पोजिटिभ पोजिटिभ भएर, यसलाई मैले एफ फोर माने। र यहाँ हामी हेर्न सक्छौँ फोर्स एफ वान इज इक्वल्स टु नेगेटिभ अफ एफ टू हो कि होइन। एफ वान र एफ टू को म्याग्निट्युड चाहिँ सेम छ, एफ वान एन्ड एफ टू को म्याग्निट्युड सेम छ, किनकि चार्ज पनि प्लस क्यू माइनस चार्ज पनि प्लस क्यू, क्यापिटल प्लस क्यू र स्मल प्लस क्यू, र डिस्टेन्स पनि सेम, सरी डिस्टेन्स पनि सेम छ, डायगनलको हाफ हुन्छ ठ्याक्कै। मानौँ यो डायगनलको सेन्टर्ड क्रस भएको सेन्टर्ड ओ छ भने डिस्टेन्स ओडी जुन छ हाम्रो डिस्टेन्स ओडी इज इक्वल्स टु ओबी। सो डिस्टेन्स पनि सेम भइसकेपछि फोर्स पनि सेम आउँछ। सो एफ वान र एफ टूको म्याग्निट्युड यहाँ सेम छ र यसको डिरेक्सन अपोजिट छ, सो क्यान्सल आउट हुने भयो। त्यही अनुसार एफ थ्री चाहिँ एफ फोरसँग इक्वल हुन्छ म्याग्निट्युड, तर डिरेक्सन अपोजिट भएर मैले माइनस लेखेँ। यसको म्याग्निट्युड चाहिँ सेम छ, एफ थ्रीको म्याग्निट्युड र एफ फोरको म्याग्निट्युड सेम छ। सो दुइटा फोर्स जसको म्याग्निट्युड सेम र एक्ट हुने डिरेक्सन यदि अपोजिट छ भने त्यो दुइटाको कारणले रिजल्टेन्ट कति हुन्छ भन्नु त, जिरो हुन्छ हो कि होइन। सो एफ वान एफ टू एफ थ्री एफ फोरको कारणले रिजल्टेन्ट कति हुने भयो त, एफ नेट कति हुने भयो त, जिरो हुने भयो। यो एक्सप्लानेसन बुझ्नुभयो? हेलो, यो एक्सप्लानेसन बुझ्नुभयो मन्जिलजी? बुझ्यो। त्यसैले यदि सिमेट्रिक चार्ज डिस्ट्रिब्युसन छ भने त्यसको सेन्टर्डमा प्लस चार्ज राख्नुहोस् माइनस चार्ज राख्नुहोस्, आन्सर चाहिँ के हुन्छ त, जिरो हुन्छ, एफ नेट चाहिँ जिरो हुन्छ। त्यही अनुसार ट्रायङ्गल, ट्रायङ्गलको सेन्ट्रोइडमा एउटा ट्रायङ्गल छ र यसको वरिपरि सिमेट्रिक चार्ज डिस्ट्रिब्युटेड छ। यो सपोज यो एल लेन्थ छ, इक्वलेटरल हो र चार्ज डिस्ट्रिब्युसन चाहिँ सिमेट्रिक छ, प्लस क्यू प्लस क्यू प्लस क्यू छ र यसको ठ्याक्कै सेन्ट्रोइडमा यदि सोधिरहेछ भने सेन्ट्रोइडमा कुनै चार्ज राखिदियो, मानौँ माइनस क्यू राखिदियो, सो यो माइनस क्यूमा पनि एफ नेट कति हुन्छ त, जिरो नै हुन्छ। सो सिमेट्रिक चार्ज डिस्ट्रिब्युसन हुनु पर्यो, यो बडी पनि सिमेट्रिक हुनु पर्यो र त्यसको सबै भर्टिसेसेसमा यदि सिमेट्रिक चार्ज डिस्ट्रिब्युटेड छ भने, सिमेट्रिक भनेको सिमिलर नेचरको चार्ज छ भने एफ नेट हुन्छ जिरो, ठिक छ। तर यदि सिमिलर छैन भने त्यति बेला चाहिँ निकाल्नु पर्यो, जस्तै यो मैले स्क्वायर लिएँ, प्रत्येक साइडको लेन्थ छ ए र सबै भर्टिसेसमा मैले चार्ज डिस्ट्रिब्युट गरेको छु, प्लस क्यू प्लस क्यू प्लस क्यू र यहाँ चाहिँ मैले डिस्ट्रिब्युट गरेँ माइनस क्यू र ठ्याक्कै यसको डायगनलको सेन्टरमा जहाँ डायगनल क्रस गर्छ त्यहाँ चाहिँ मैले कुनै एउटा चार्ज राखेँ। मानौँ यो पोइन्टमा मैले एउटा चार्ज राखेँ प्लस क्यू। अब भन्दैछु एफ नेट निकाल्नुहोस्, अब भन्दैछु फाइन्ड एफ नेट on charge, find f net on charge plus q at center. So यो केसमा आन्सर जिरो हुन्छ कि हुँदैन, यो केसमा आन्सर जिरो हुन्छ, वाहिदजी बुझ्दै हुनुहुन्छ तपाईँ? ओके, सो निकाल्नु कसरी निकाल्नुहुन्छ? अब यो सबै भर्टिसेसहरूको नेमिङ लेख्न सकिन्छ, यसलाई मैले नेमिङ दिएँ ए, यसको दिएँ बी, यसको दिएँ सी र यसको दिएँ डी। र ए पोजिसनमा जुन चार्ज छ प्लस क्यू, यसले चाहिँ क्यापिटल प्लस क्यूलाई कतातिर तान्छ, अबे रिपेल गर्छ, सो यसले यसलाई यतातिर रिपेल गर्ने भयो। र माइनस यो सी पोजिसनमा जुन चार्ज छ
यसले चाहिँ प्लसलाई उतिर तान्ने भयो होइन, र प्लस क्यू प्लस क्यूको कारणले यो डी पोजिसनमा जुन चार्ज छ यो डी पोजिसनमा यसले चाहिँ क्यापिटल क्यूलाई रिपेल गर्ने भयो, यसलाई मैले एफ थ्री माने, र बी पोजिसनमा जुन छ प्लस क्यू यसले पनि क्यापिटल प्लस क्यूलाई रिपेल गर्ने भयो, यसलाई माने मैले एफ फोर। तर यहाँ हेर्नुहोस् एफ थ्री र एफ फोर इक्वल एन्ड अपोजिट छ, त्यसैले यसको चाहिँ रिजल्टेन्ट बन्दैन। हेयर एफ थ्री भेक्टर इज इक्वल्स टु निगेटिभ अफ एफ फोर, र एफ थ्री को म्याग्निट्युड र एफ फोर को म्याग्निट्युड के छ त इक्वल छ, सो यसको कारणले रिजल्टेन्ट बन्दैन। सो यो एफ थ्री एन्ड एफ फोर रिजल्टेन्टमा काम गर्दैन, र यो दुईटाको फोर्स मैले नाम दिएँ एफ वान र एफ टू। अब एफ वान र एफ टू निकाल्नुहोस् र दुइटै सेम डिरेक्सनमा एक्ट भइरहेछ, सो एफ नेट निकाल्नको लागि हामी जोड्न सक्छौँ। अब डायगोनल चाहिँ कति हुन्छ त, डायगोनल निकाल्नु पर्यो। यो डिस्टेन्स, अब यो सेन्टरलाई मैले ओ मानिदिने हो भने पहिला एसी डायगोनल निकाल्नुहोस्। एसी डायगोनल सुनेको ए स्क्वायर प्लस ए स्क्वायर अन्डर रुट टू ए स्क्वायर रुट टू टाइम्स ए। अब मलाई एओ र ओसी भन्नुहोस्। एओ इक्वल्स टु ओसी, दिस इज इक्वल्स टु हाफ अफ एसी रुट टू टाइम्स ए बाई टू, त्यो भयो ए बाई रुट टू। सो डिस्टेन्स आइसक्यो, सो एफ वान निकाल्नुहोस्। एफ वानको म्याग्निट्युड के टाइम्स स्मल क्यू क्यापिटल क्यू अपन डिस्टेन्स, डिस्टेन्सलाई म मान्न सक्छु ए बाई रुट टूको स्क्वायर। सो यो हुने भयो हाम्रो के स्मल क्यू क्यापिटल क्यू अपन ए स्क्वायर इन्टु टू, हो कि होइन? हो, रिस्पोन्स गर्नु न मलाई, फेरि मेरो आवाज सुन्या छ कि छैन भन्ने हुन्छ कि बुझ्या छ कि छैन भन्ने हुन्छ। हजुर के भयो सीताजी? र एफ टू को भेल्यु पनि यति नै आउँछ के स्मल क्यू हजुर, र यो एफ टू को म्याग्निट्युड पनि यति नै हुन्छ के स्मल क्यू क्यापिटल क्यू इन्टु टू अपन ए स्क्वायर। ठिक छ, अब एफ नेट निकाल्नुहोस्। नेट फोर्स, एफ नेट को म्याग्निट्युड निकाल्दाखेरि एफ वान प्लस एफ टू, एफ वान कति छ भ्यालु लेख्नु, अगाडि टू छ र यो पनि टू टाइम्स अफ सेम भेल्यु, कति हुन्छ फोर। बुझ्नुभयो यो क्वेसन कसरी गर्ने? यदि सिमेट्रिक चार्ज डिस्ट्रिब्युटेड छ भने सेन्टर्डमा फोर्स हुन्छ जिरो, नेट फोर्स हुन्छ जिरो। यदि चार्ज डिस्ट्रिब्युसन सिमेट्रिक छैन भने क्यालकुलेट गर्नुपर्ने हुन्छ, यसरी क्यालकुलेट गर्न सक्नुहुन्छ होइन? ल अब अर्को क्वेसन गरौँ। क्वेसन लेख्नु, अ चार्ज क्यू इज डिभाइडेड इन्टु टु पार्ट्स सच द्याट वेन दिज टु पार्ट्स आर केप्ट एट सम सेपरेशन
get at some separation, the Fe, Fe भनेको electrostatic force between them is maximum. Find charge on each part. ल यो क्वेसन बुझ्नुभयो कि बुझ्नु भएन? यहाँ हेर्नु, एउटा चार्ज चाहिँ प्लस क्यू दिएको छ, यसलाई चाहिँ दुई पार्टमा डिभाइड गर्नु पर्यो. यो चार्जलाई दुई पार्टमा डिभाइड गर्नु पर्यो सच द्याट जब त्यो दुईटा पार्ट्सहरूलाई सम डिस्टेन्स अपार्ट यदि राख्ने हो भने उनीहरूको बिचमा इलेक्ट्रोस्ट्याटिक फोर्स चाहिँ के भइदिन्छ त, म्याक्सिमम भइदिन्छ. र यस्तो सिचुएसन छ भने त्यो इच पार्टमा कति चार्ज डिस्ट्रिब्युट हुन्छ त्यो निकाल्नु. सो यस्तो क्वेसन गर्नको लागि सल्युसन मानौँ, मैले क्यूलाई ब्रेक गरे दुईटा, यो जुन हाम्रो टोटल चार्ज दिएको थियो क्यू, यो टोटल चार्जले मैले दुईटा पार्टमा ब्रेक गरे. मानौँ एउटा पार्टको चार्ज मैले एक्स लिएँ, अर्को चाहिँ क्यू माइनस एक्स हुने भयो. अब दुईटा चार्ज एक्स र क्यू माइनस एक्सलाई सम डिस्टेन्स अपार्ट राखेको छ. एउटा चार्ज चाहिँ हाम्रो एक्स भयो, अर्को चार्ज चाहिँ हाम्रो क्यू माइनस एक्स भयो. यसलाई चाहिँ सम डिस्टेन्स अपार्ट, मानौँ आर डिस्टेन्स अपार्ट राखेको छ. र यो आर जुन छ यो फिक्स्ड छ, फिक्स्ड आर चाहिँ फिक्स छ. अब यो सिचुएसनमा फोर्स म्याक्सिमम हुनको लागि यो एक्सको भेल्यु चाहिँ कति हुन्छ, चार्जलाई कसरी डिभाइड गर्ने त, यहाँ चाहिँ हामीले डेरिभेटिभको प्रिन्सिपल्सहरू युज गर्नुपर्ने हुन्छ. सो इलेक्ट्रोस्ट्याटिक फोर्सको फर्मुला लेख्नुहोस्, 1/4πε0 Q1 × Q2, Q1 × Q2/R². 1/4πε0 म के लेख्न सक्छु, Q1 र Q2 को ठाउँमा एक्स टाइम्स क्यू माइनस एक्स लेख्न सक्छु, अपन आर स्क्वायर लेख्न सक्छु. यो चाहिँ हाम्रो इलेक्ट्रोस्ट्याटिक फोर्स भयो. ठिक छ यति कुरो. अब हेर्नुहोस् यहाँ के पनि कन्स्ट्यान्ट र आर पनि कन्स्ट्यान्ट, सेपरेसन पनि हामीले कन्स्ट्यान्ट राखेका छ. के पनि कन्स्ट्यान्ट भयो, आर पनि कन्स्ट्यान्ट हुने भयो. अब मलाई म्याक्सिमम इलेक्ट्रोस्ट्याटिक फोर्स चाहियो विथ रेस्पेक्ट टु चार्ज डिस्ट्रिब्युसन. आर पनि कन्स्ट्यान्ट, के पनि कन्स्ट्यान्ट, र मलाई यो फोर्स जुन छ यो म्याक्सिमम चाहियो के को रिस्पेक्टमा, एक्सको रिस्पेक्टमा. एक्स चाहिँ यो कति एमाउन्ट चार्ज चाहिँ डिस्ट्रिब्युट गरायो हो, त्यो एक्सको रिस्पेक्टमा म्याक्सिमम फोर्स चाहियो. सो डेरिभेटिभमा एउटा रुल छ, यो म्याक्सिमम निकाल्नको लागि चाहिँ हामी फर्स्ट डेरिभेटिभ विथ रेस्पेक्ट टु भेरिएबल, यहाँ भेरिएबल चाहिँ हाम्रो एक्स भयो, विथ रेस्पेक्ट टु भेरिएबल चाहिँ के गर्छु त, जिरो गर्छु म्याक्सिमम भेल्यु निकाल्नको लागि. हो कि होइन, म्याथमा पढायो होला कुराहरू. फर्स्ट डेरिभेटिभ जिरो गर्नु पर्यो. सो फोर्स म्याक्सिमम हुनको लागि एक्सको कति भेल्यु राख्ने त, यो निकाल्नको लागि इलेक्ट्रोस्ट्याटिक फोर्सको डेरिभेटिभ लिनु पर्यो, फर्स्ट डेरिभेटिभ लिनु पर्यो विथ रेस्पेक्ट टु भेरिएबल, र भेरिएबल चाहिँ हाम्रो यहाँ एक्स भयो. हेयर एफ डिपेन्ड्स अन एक्स. सो डेरिभेटिभ गर्नुहोस्, यो पार्टलाई अलिकति मिलाएर लेख्न सकिन्छ, के एक्स क्यू माइनस के एक्स स्क्वायर अपन आर स्क्वायर. अब यसको डेरिभेटिभ लिनु पर्यो. सो डी बाई डिएक्स अफ के एक्स क्यू अपन आर स्क्वायर माइनस के एक्स स्क्वायर अपन आर स्क्वायर. र यहाँ के र आर चाहिँ कन्स्ट्यान्ट हुने भयो, यो भेल्यु इक्वल्स टु जिरो. सो डेरिभेटिभ लाउनुहोस्, अरू केही छैन यहाँ.
यहाँ हेर्नु यो प्लस क्यू जुन छ यो प्लस क्यू पनि फिक्स्ड छ, प्लस क्यू चार्जलाई ब्रेक गर्नु छ, यसको मतलब टोटल एमाउन्ट अफ जुन चार्ज छ प्लस क्यू यो पनि फिक्स्ड हो। सो डेरिभेटिभ गर्दाखेरि कन्स्ट्यान्ट टर्मलाई बाहिर निकाल्नुहोस्, सो के पनि कन्स्ट्यान्ट हुने भयो, प्लस क्यू पनि कन्स्ट्यान्ट हुने भयो, आर स्क्वायर पनि हुने भयो, सो डेरिभेटिभ अफ एक्स विथ रेस्पेक्ट टु एक्स हुने भयो। यहाँ चाहिँ के पनि कन्स्ट्यान्ट हुने भयो, आर स्क्वायर पनि कन्स्ट्यान्ट हुने भयो, सो डी बाई डिएक्स अफ एक्स स्क्वायर गर्नु पर्यो। इक्वल्स टु जिरो, यो हाम्रो भयो के क्यापिटल क्यू अपन आर स्क्वायर, डिएक्स बाई डिएक्स भनेको वान, यो चाहिँ के अपन आर स्क्वायर, एक्स स्क्वायरको डेरिभेटिभ विथ रेस्पेक्ट टु एक्स कति हुन्छ, टु एक्स हुन्छ होइन हो, इक्वल्स टु जिरो। अब यहाँ के गर्न सकिन्छ, आर स्क्वायरलाई एलसिएम लिएर उतापट्टि पठाइदिनुहोस्, सो जिरो हुने भयो, के क्यू माइनस टू के एक्स इक्वल्स टु जिरो, द्याट इज टू के एक्स इक्वल्स टु के क्यू, र यहाँ के र के चाहिँ क्यान्सल हुने भयो, सो एक्स इक्वल्स टु क्यू बाई टू। यो धेरै इम्पोर्टेन्ट रिलेसन छ, यहाँबाट सिधै क्वेसन सोध्न सक्छ होइन, यदि एउटा कुनै पनि चार्ज क्यू दिएको छ र त्यसलाई दुईटा पार्टमा डिभाइड गर्नु पर्यो सो द्याट उनीहरूको फोर्स म्याक्सिमम हुनको लागि चार्जलाई कसरी डिभाइड गर्ने त हाफ गरिदिने होइन, क्यू बाई टूको पेयर गर्यो भने अनि बल्ल चाहिँ म्याक्सिमम फोर्स एक्जर्ट हुन्छ, त्यो केसमा क्यू बाई टूको पेयर गर्नु पर्यो, ठिक छ। सो म्याक्सिमम फोर्स एक्सपिरियन्स गर्नको लागि, म्याक्सिमम इलेक्ट्रोस्ट्याटिक फोर्स एक्सपिरियन्स गर्नको लागि चार्जलाई कसरी डिस्ट्रिब्युट गर्नु पर्यो, क्यू बाई टू फर्मेटमा चार्जलाई डिस्ट्रिब्युट गर्नु पर्यो। अब चाहिँ इक्विलिब्रियम टाइपको क्वेसन पनि सोध्छ इक्जाममा, त्यो इक्विलिब्रियम टाइपको क्वेसन पनि हामी पढ्यौँ योभन्दा अगाडि, अब इक्विलिब्रियम च्याप्टरको त अलिअलि कन्सेप्ट त होला। ल इक्विलिब्रियम टाइपको क्वेसन चाहिँ हामी हेरौँ, इक्विलिब्रियम टाइप क्वेश्चन्स। क्वेश्चन लेख्नु अब, दुईटा चार्ज दिएको छ प्लस क्यू र एउटा माइनस क्यू, माइनस नाइन क्यू, यसरी चार्जेसहरू दिएको छ र यो दुईटा चार्जको सेन्टरबाट जुन डिस्टेन्स दिएको छ त्यो दिएको छ एल एल। अब क्वेसनले के सोधिरहेछ भने, क्वेसन लेखौँ, वेयर द थर्ड चार्ज सुड बी प्लेस्ड such that it is in equilibrium. अब दुईटा चार्जको सिस्टम दिएको छ क्वेसनमा, प्लस क्यू र माइनस नाइन क्यू, र यिनीहरूको सेपरेसन दिएको छ क्यापिटल एल। अब क्वेसनले सोध्दैछ कहाँ चाहिँ थर्ड चार्ज राख्ने, थर्ड चार्ज चाहिँ कहाँ राख्ने सो द्याट त्यो थर्ड चार्ज चाहिँ इक्विलिब्रियममा होस्, राख्ने कहाँ त चेक गरौँ। म प्लस क्यूलाई राखेर चेक गर्दैछु, प्लस क्यू चार्जलाई म राखेर चेक गर्दैछु डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा। सो एकचोटि यतापट्टि म प्लस क्यूलाई राखेँ,
एकचोटि बीचमा राखे र एकचोटि यतापट्टि राखे। अब तीनटै केसमा यस क्यूमा नेट फोर्स निकाल्नुस्। इक्विलिब्रियम को मिनिङ हुन्छ त्यो चार्जमा नेट फोर्स जीरो हुनु पर्यो। इक्विलिब्रियम को मिनिङ चाहिँ के हुन्छ भने स्टैटिक इक्विलिब्रियम को हामी कुरो गरिराछौं यहाँ। स्टैटिक इक्विलिब्रियम को मिनिङ हुन्छ थर्ड चार्जलाई कुन पोजिसनमा राख्ने सो दैट नेट फोर्स जीरो हुन सक्छ। सो तीनटा पोजिसन हामी हेर्दैछौं, तीनटै पोजिसनमा राखेर चेक गरौं। एकचोटि बीचमा चेक गरौं। सो बीचमा मैले एउटा प्लस क्यू चार्ज राखे, मानौं यो थर्ड चार्ज हो, प्लस क्यू माइनस क्यू जे नै मान्न सक्नुहुन्छ। अब यो प्लस क्यूलाई माइनस नाइन क्यूले के गर्छ त आफूतिर तान्छ, र यही प्लस क्यूलाई यो सानो प्लस क्यूले के गर्छ त आफूबाट रिपेल गर्छ। सो यो केसमा त एफ नेट जिरो हुनै सक्दैन। किन? किनकि दुईटा फोर्स सेम डिरेक्सनमा एक्ट भइरहेछ, एफ नेट त जिरो हुनै सक्दैन। एफ नेट जिरो हुनको लागि इक्वल एन्ड अपोजिट फोर्स हुनु पर्यो, फोर्सको म्याग्निट्युड सेम हुनु पर्यो, तर एक्ट गर्ने डिरेक्सन चाहिँ अपोजिट हुनु पर्यो। सो यो बिचमा राख्दा त एफ नेट जिरो हुँदैन, यसको मतलब बिचमा त हामी इक्विलिब्रियम भेट्न सक्दैनौँ। एम आई क्लियर? बुझ्दै हुनुहुन्छ? ओके, अब यो लेफ्ट ह्यान्ड साइडमा चेक गरौँ। यो लेफ्ट ह्यान्ड साइडमा प्लस क्यू राखे, अब यो प्लस क्यूलाई यो माइनस नाइन क्यूले आफूतिर तान्छ, र सानो प्लस क्यूले पनि के गर्छ त यसलाई रिपेल गर्छ। सो इक्वल एन्ड अपोजिट हामी इक्वल एन्ड अपोजिट त भन्न सक्दैनौँ, जो दुईटा फोर्स अपोजिट डिरेक्सनमा एक्ट भइरहेछ। यदि यो दुइटैको म्याग्निट्युड यदि सेम भयो भने यतापट्टि चाहिँ एफ नेट जिरो हुन सक्छ, है हुन सक्छ, बिचमा त हुँदैन, हामी ढुक्क भइसक्यौँ। अब राइट मोस्ट पार्टतिर चेक गरौँ, र यो प्लस क्यूलाई माइनस क्यूले के गर्छ त आफूतिर तान्छ, माइनसले त एट्र्याक्ट गर्छ, र प्लस क्यूले के गर्छ त रिपेल गर्छ, हो कि होइन? सो राइट मोस्ट पार्टमा पनि इक्विलिब्रियम हामी भेट्न सक्छौँ, किनकि फोर्स अपोजिट डिरेक्सनमा एक्ट भइरहेछ, र यिनीहरूको यदि म्याग्निट्युड सेम भयो भने डिरेक्सन त अपोजिट छ, यदि म्याग्निट्युड सेम भयो भने एफ नेट जिरो हुन सक्छ। सो इक्विलिब्रियम पोजिसन हामी कहाँ कहाँ भेट्न सक्छौँ? चार्जको बाहिर, चार्जको बाहिर भेट्न सक्छौँ इक्विलिब्रियम पोजिसन, होइन? चार्जको बाहिर हामी इक्विलिब्रियम पोजिसन भेट्न सक्छौँ, बिचमा त भेट्दैनौँ। ठिक छ? सो मानौँ मैले लेफ्ट लेफ्ट मोस्ट पार्टलाई मैले कन्सिडर गरेँ, अरू पार्ट मैले रब गरेँ, लेफ्ट मोस्ट पार्टलाई म कन्सिडर गर्छु किनकि लेफ्टतिर म इक्विलिब्रियम भेट्न सक्छु भनेर मैले थाहा पाएँ, अरू पार्ट लेफ्ट पार्टतिर मैले राखेँ। र मानौँ मैले प्लस क्यू चार्ज, प्लस क्यू चार्ज यो सानो प्लस क्यूबाट एक्स डिस्टेन्स पार्ट राखेँ, एक्स डिस्टेन्स अपार्ट राखेँ, किनकि लेफ्ट मोस्ट लेफ्ट मोस्ट पार्टमा पनि हामी इक्विलिब्रियम भेट्न सक्छौँ भनेर चेक गरेँ, र थर्ड चार्ज चाहिँ मैले यहाँ प्लस क्यू लिएँ। अब एफ नेट निकाल्नुहोस्, र दुईटा फोर्स निकाल्नुहोस् यहाँ। ठिक छ, अब यो प्लस क्यूमा मानौँ यो सानो प्लस क्यूको कारणले गर्दा फोर्स आयो एफ वान, र माइनस नाइन क्यूको कारणले गर्दाखेरि फोर्स एक्ट भइरहेछ एफ टू, र इक्विलिब्रियम पोजिसनमा हुनको लागि एफ वान र एफ टूको भेल्यु सेम हुनु पर्यो। सो एफ वान र एफ टूको भेल्यु चाहिँ यहाँ निकाल्नुहोस्। एफ नेट हुनको लागि, एफ नेट जिरो हुनको लागि एफ वान एन्ड एफ टूको भेल्यु इक्वल एन्ड अपोजिट हुन्छ। सो एफ वान इक्वल्स टु के टाइम्स क्यू स्मल क्यू अपन एक्स स्क्वायर, र एफ टू इक्वल्स टु के टाइम्स क्यापिटल क्यू नाइन स्मल क्यू, माइनससँग डराउनु पर्दैन, अपन डिस्टेन्स कति भयो एल प्लस एक्सको होल स्क्वायर। अब इक्विलिब्रियम हुनको लागि
नेट फोर्स जीरो हुनु पर्यो सिन्स क्यू इज इन इक्विलिब्रियम. क्यू इज इन इक्विलिब्रियम देयरफोर एफ वन इक्वल्स टू एफ टू. इक्विलिब्रियम भन्न बित्तिकै दुइटै फोर्सलाई इक्वल गरिदिने र त्यो डिस्टेन्स एक्स भेट्ने, त्यो एक्स कति पर छ. सो के क्यापिटल क्यू स्मल क्यू अपन एक्स स्क्वायर इक्वल्स टू के क्यापिटल क्यू नाइन टाइम्स स्मल क्यू अपन एल प्लस एक्सको होल स्क्वायर. अब कुन कुन प्यारामिटरहरू कट्छ त्यसलाई काट्नु, के र क्यापिटल क्यू, के र क्यापिटल क्यू क्यान्सल हुने भयो, यो क्यू र यो क्यू पनि क्यान्सल हुने भयो. सो यसलाई म लेख्न चाहन्छु वान अपन एक्स स्क्वायर इक्वल्स टू नाइन टाइम्स एल प्लस एक्सको होल स्क्वायर. यसलाई म एल प्लस एक्सको होल स्क्वायर अपन एक्स स्क्वायर इक्वल्स टू नाइन लेख्न सक्छु. होइन अब यसलाई सल्भ गर्नुहोस्, दुवैतिर स्क्वायर रुट लिनुहोस्, यहाँ चाहिँ थ्री हुने भयो. अब यहाँ भेल्यु निकाल्नु पर्यो. हजुर यो अल्जेब्रा हो, सिम्पल अल्जेब्रा, यसलाई सल्भ गर्नु न जसरी नि सल्भ गर्न सक्नुहुन्छ. यसलाई सल्भ गरेर एक्स निकाल्नुहोस् न, यसलाई सल्भ गरेर एक्स निकाल्नु र स्क्वायर रुट लिइसकेपछि यहाँ दुईटा भेल्यु आउँछ, प्लस माइनस थ्री आउँछ. सो एकचोटि प्लस भेल्यु लिने, एकचोटि माइनस भेल्यु लिने, यसलाई सल्भ गर्ने जसरी नि गर्न सक्नुहुन्छ सल्भ. म पोजिटिभ भेल्यु पहिला लिएँ. सो यो हुने भयो एल बाई एक्स प्लस वान इक्वल्स टू थ्री, एल बाई एक्स इक्वल्स टू टू र देयरफोर एक्स इक्वल्स टू एल बाई टू र एकचोटि निगेटिभ भेल्यु लिनु एल प्लस एक्स बाई एक्स इक्वल्स टू माइनस थ्री, एल बाई एक्स प्लस वान इक्वल्स टू माइनस थ्री, एल बाई एक्स इक्वल्स टू माइनस फोर, एक्स इक्वल्स टू निगेटिभ अफ एल बाई फोर. सो एक्सको दुईवटा भेल्यु आइरहेछ, कुन भेल्यु लिने हामी? एल बाई टू लिनु पर्यो. पोजिटिभ भ्यालु लिनु पर्यो लेन्थ. सो यो एक्स चाहिँ कति आयो त, एल बाई टू आयो. यदि एल दस मिटर लिनुहुन्छ भने एक्स चाहिँ आयो फाइभ मिटर. यसरी चाहिँ क्यालकुलेट गर्न सक्नुहुन्छ. सो थर्ड चार्जलाई कहाँ राख्नु पर्यो, एल बाई टू डिस्टेन्स अपार्ट राख्नु पर्यो सानो चार्जबाट. सानो चार्ज जुन सानो प्लस क्यू छ त्यहाँबाट चाहिँ एक्स डिस्टेन्स अपार्ट राख्नु पर्यो. ओके सो यसरी सल्भ गर्न सक्नुहुन्छ. सो इक्विलिब्रियम टाइपको क्वेसन्स यदि सोध्यो भने कसरी गर्ने, सिम्पल कन्सेप्ट चाहिँ के छ भने कुन पोजिसनमा राख्दा एफ नेट जिरो हुन्छ. सो एकचोटि पोजिसन चेक गर्नु, बिचमा राख्ने कि लेफ्टमा राख्ने कि राइटमा राख्ने कि. सो त्यो पोजिसन एकचोटि कन्फर्म भइसकेपछि एक्स डिस्टेन्स इक्विलिब्रियमको कन्डिसन लाउनुहोस्. इक्विलिब्रियममा फोर्स इक्वल अपोजिट हुन्छ, दुइटै फोर्सको एक्सप्रेसन्स लेखेर इक्वेट गर्नुहोस् र सल्भ गर्नुहोस् र एक्सको भेल्यु आउँछ. यसरी गर्नुहोस् है ल, ठिक छ. सो यहाँ चाहिँ ध्यानमा दिनुपर्ने कुरो चाहिँ के छ भने प्लस र माइनस चार्ज दिएको छ, मतलब डिसिमिलर चार्ज दिएको छ भने त्यसको बिचमा चाहिँ एफ नेट जिरो हुँदैन. यो चाहिँ दिमागमा राख्नु पर्यो, यो यसको बिचमा चाहिँ एफ नेट जिरो हुन सक्दैन यदि अपोजिट नेचरको चार्ज दिएको छ भने. यहाँ चाहिँ प्लस क्यू र माइनस नाइन क्यू दिएको थियो, अपोजिट नेचरको चार्ज थियो. सो बिचमा चाहिँ एफ नेट जिरो हुन सक्दैन. अब यस्तै खालको क्वेसनमा यदि म सिमिलर खालको चार्ज दिएँ, सिमिलर खालको चार्ज
जस्ते यहाँ पनि म प्लस क्यू दिए र यहाँ चाहिँ म प्लस फोर क्यू दिए र यो चार्जहरुको लाइन ज्वाइनिङ सेन्टर्स चाहिँ म यो रेड पेनले बनाउँदैछु यो हुने भयो अब चाहिँ भन्दैछ फेरि कुन पोजिसनमा राख्दाखेरि थर्ड चार्जलाई कुन पोजिसनमा राख्ने सो द्याट त्यो इक्विलिब्रियममा हुन्छ अब चेक गर्नुहोस् त कुन पोजिसनमा राख्दा हुन्छ मानौँ मैले थर्ड चार्जलाई बिचमा राखेँ यो प्लस क्यूलाई यो सानो प्लस क्यूले के गर्छ रिपेल गर्छ त्यही अनुसार यो क्यापिटल प्लस क्यूलाई यो सानो प्लस फोर क्यूले के गर्छ रिपेल गर्छ सो यो बिचमा एफनेट जिरो हुने सम्भावना हामी देखिरहेछौँ हो कि होइन फोर्स अपोजिट डिरेक्सनमा एक्ट भइरहेछ र लेफ्टतिर चेक गर्नु त लेफ्टतिर पनि प्लस क्यू राख्नु यसलाई चाहिँ सानो प्लस क्यूले के गर्छ रिपेल गर्छ र यसलाई पनि सानो प्लस फोर क्यूले के गर्छ रिपेल गर्छ सो दुईटा फोर्स एउटै डिरेक्सन यो बेला एफ नेट जिरो हुन्छ यो बेला एफ नेट जिरो हुन्छ हुन सक्छ कुनै बेला दुईटा फोर्स सेम डिरेक्सनमा छ एफ नेट जिरो हुन्छ हुँदैन राइट मोस्ट पार्टमा चेक गर्नु यसलाई पनि सेम डिरेक्सनमा रिपल्सन यो पनि भेट्छ सेम डिरेक्सनमा सो यता पनि एफ नेट जिरो हुने भएन हुनु भएन भएन सो यदि सिमिलर खालको चार्ज दिएको छ भने बिचमा मात्रै इक्विलिब्रियम पोजिसन हामी भेट्न सक्छौँ किनकि बिचमा मात्रै फोर्सेसहरू अपोजिट डिरेक्सनमा भइरहेको हुन्छ र एफ नेट जिरो हुनको लागि फोर्स अपोजिट डिरेक्सन्समा एक्ट हुनु पर्यो ठिक छ सो बिचको केस चाहिँ हाम्रो भ्यालिड हुने भयो यो लेफ्ट मोस्ट पार्ट पनि भ्यालिड हुने भएन राइट मोस्ट पार्ट पनि भ्यालिड भएन सो बिचको सो प्लस क्यूलाई कहाँ राख्ने सो मैले माने सानो प्लस क्यूबाट मैले एक्स डिस्टेन्स अपार्ट राखेँ र सुरुमा लेन्थ दिएको थियो एल सो यति लेन्थ कति भयो टोटल छ क्यापिटल एल मैले एक्स पार्ट अपार्ट राखेँ सो यहाँदेखि यहाँ कति हुने भयो एल माइनस एक्स यहाँ चाहिँ म प्लस क्यू राख्दैछु यो पोइन्टमा म प्लस क्यू राख्दैछु थर्ड चार्जलाई किनकि सिमिलर चार्ज यदि दिएको छ भने प्लस क्यू प्लस फोर क्यू दिएको छ भने बिचमा चाहिँ एफ नेट जिरो हुन्छ फेरि त्यही काम गर्नुपर्ने एक्स भेट्नु सो मानौँ यो एफ वान फोर्स लिएँ म यसको नाम मैले दिएँ एफ वान यसको नाम मैले दिएँ एफ टू सो एफ वानको म्याग्निट्युड लेख्नुहोस् एफ वानको म्याग्निट्युड के टाइम के भनेको वान बाई फोर पाई एप्सिलन नट सानो क्यू अर्को चार्ज क्यू वान क्यू टूको ठाउँमा क्यू र फोर क्यू मैले लेखेँ डिस्टेन्स हुने भयो एक्स स्क्वायर र एफ टू कति हुने भयो होइन यहाँ अलिकति मिस्टेक भएछ हामी त प्लस क्यूमा निकाल्दैछौँ नि त फोर्स सो यहाँ प्लस क्यू लेख्नु पर्यो अब एफ टू फोर्स निकाल्दाखेरि के टाइम फोर क्यू क्यू अप एल माइनस एक्सको होल स्क्वायर यो लेखेको बुझ्नुभयो सीमाजी सीमाजीले बुझायो यो लेखेको ल अब यसलाई सल्भ गर्नु कुरो सिद्धियो एफ नेट जिरो हुनको लागि सेम माथिकै क्वेसन छ यो चार्ज दिएको छ चार्ज डिस्ट्रिब्युसन दिएको छ हाम्रो प्लस स्मल क्यू प्लस फोर स्मल क्यू अब यो दुईटा चार्जको डिस्ट्रिब्युसनमा थर्ड चार्ज कहाँ राख्ने सो द्याट त्यो इक्विलिब्रियम पोजिसनमा हुन्छ इक्विलिब्रियम पोजिसनको मतलब नेट फोर्स जिरो हुनु पर्यो त्यही मैले चेक गरेँ लेफ्ट ह्यान्ड साइडमा पनि नेट फोर्स जिरो हुन सक्दैन राइट साइडमा पनि राइट मोस्ट पार्ट है राइट मोस्ट पार्टमा पनि एफ नेट जिरो हुन सक्दैन बिचमा मात्रै एफ नेट जिरो हुन सक्छ त्यसैले बिचमा मात्रै हामी इक्विलिब्रियम पोजिसन भेट्न सक्छौँ सो कहाँ राख्ने त थर्ड चार्ज सो मैले एज्युम गरेँ सानो चार्ज प्लस क्यूबाट एक्स डिस्टेन्स मैले अपार्ट चाहिँ क्यापिटल प्लस क्यू चार्जलाई राखेँ अब यसमा दुईवटा फोर्स एक्जर्ट हुन्छ एफ वान र एफ टू एफ वान चाहिँ प्लस क्यूले कारणले गर्दा र एफ टू चाहिँ प्लस फोर क्यू कारणले गर्दा र इक्विलिब्रियममा हुनको लागि नेट फोर्स हुनु पर्यो जिरो
र नेट फोर्स कुन बेला जीरो हुन्छ जब दुईटै फोर्स इक्वल एन्ड अपोजिट हुन्छ त्यसैले सिन्स एफ नेट इज जीरो दैट इज एट इक्विलिब्रियम इक्विलिब्रियम पोजिशन में नेट फोर्स हुन्छ जीरो स्टैटिक इक्विलिब्रियम पोजिशन में तर कुनै पनि बॉडी यदि डायनामिक इक्विलिब्रियम में छ भने त्यति बेला चाहिँ टर्क पनि जीरो हुन्छ बुझ्नुभयो टर्क पनि जीरो हुन्छ तर यो केस में चाहिँ फोर्स मात्रै कन्सिडर गर्ने सो एफ वन र एफ टू लाई इक्वल गर्नुहोस् र एक्स को भ्यालु झिक्नुहोस् एफ वन र एफ टू लाई इक्वल गर्नुहोस् र एक्स को भ्यालु झिक्नुहोस् अब बुझ्नुभयो सिताजी अगाडिकै क्वेशन जस्तो छ ल यस्तो हुने भयो अब कुन कुन कट छ त्यसलाई काटिदिनु के कट्ने भयो सानो क्यू कट्ने भयो क्यापिटल क्यू पनि कट्ने भयो सो यतापट्टि हुने भयो वन बाई एक्स स्क्वायर र यो हुने भयो फोर टाइम्स अफ एल माइनस एक्सको होल स्क्वायर यो भयो एल माइनस एक्स बाई एक्स होल स्क्वायर इक्वल्स टु फोर अब यसलाई सल्भ गर्नुहोस् सो यो हुने भयो एल माइनस एक्स बाई एक्स इक्वल्स टु प्लस माइनस टू सो एकचोटि पोजिटिभ भेल्यु लिनुहोस् एकचोटि निगेटिभ भेल्यु लिनुहोस् सो पोजिटिभ भेल्यु लिँदा एल बाई एक्स माइनस वान इक्वल्स टु प्लस टू एल बाई एक्स इक्वल्स टु थ्री देयरफोर एक्स इक्वल्स टु एल बाई थ्री र निगेटिभ भेल्यु लिँदा L by x minus 1 equals to minus 2. L by x equals to minus 1. Minus 1. Ra, x equals to minus L. Kun sambhav chha, kun sambhav chha. Kun sambhav chha, kun sambhav chha. L by 3, sir. L by 3. No. So this is the our answer. Length negative ma hudaina to simple explanation. Bujhnu bho why ji? Yo questions haru alikati garo lagna sakcha. Garo lagna sakcha kinaki pahila ko classes haru chutya cha. Hajur.